हाई गाइज गुड मर्निङ सबैजनालाई। म शरण नमस्ते ह्याप्पी गुड मर्निङ सबैजनालाई। योभन्दा अगाडिको भिडियोलाई तपाईँले धेरैभन्दा धेरै माया गरेर तपाईँले हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। त्यसको लागि तपाईँले मुरी धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो नेपाली पर्व चाडपर्व दसैँको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यस्तै गरी तपाईहरु जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ तपाईहरुको सुस्वास्थ्यको कामना गर्दछु र आफ्नो सेफ्टी आफै अपनाउनु होला भन्न चाहन्छु। किनभने आफ्नो जिन्दगी भन्दा ठुलो कुरा केही पनि छैन। त्यही भएर यो सालको यो वर्षको यो चाडपर्व आउँदै गरेको यो दसैँ एक वर्षको लागि हाम्रो कोरोनालाई छुटाइदिउँ। हाम्रो समाजमा भइरहेको हाम्रो संस्कृति हाम्रो दसैँ चाडपर्व अर्को वर्ष पनि आउँछ। त्यही भएर यो वर्ष चाहिँ हामीले कोरोनाको लागि भनेर छुट्याएर अलग तरिकाले आफ्नो यसरी टेक्नोलोजीलाई युज गरेर एउटा सञ्जालबाट नै अरूकोबाट आशीर्वाद लिने र दिने काम गरौँ भन्दै आज एउटा कन्टेन्ट्स लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। हिजोको दिनमा एउटा कन्टेन्ट्स लिएर तपाईहरुको सामु एउटा भिडियो बनाउँदाखेरि एकदमै तपाईले मन पराइदिनु भयो, एकदमै हेरिदिनु भयो। त्यसको लागि तपाईले मुरी धन्यवाद दिन चाहन्छु मेरो भित्री हृदयबाटै। आज म तपाईहरुको सामु एउटा विशेष ओइलको बारेमा म भन्न गइरहेको छु। यो ओइलको नाम छ चब्बी बेबी ओइल। जति यो चब्बी बेबी ओइल भनेर जति मिठो शब्दले तपाईले सुन्दै हुनुहुन्छ, म सुनाउँदै छु, त्यति मिठो यसले काम गर्छ, त्यति राम्रो काम गर्छ। सर्वप्रथम त म यो तेलसँग समन्वयन गरेको यो तेललाई मैले युज गर्न थालेको धेरै लामो समय भइसकेको छ। त्यही भएर आज मैले तपाईहरुको सामु भन्न बाध्य भइरहेको छु। किनभने राम्रो कुरा हामीले बाहिर भन्नुपर्छ, आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्छ र आफूसँग नभएको कुराहरू ज्ञानहरू अरूसँग लिनुपर्छ र दिनुपर्छ भन्ने हेतुले म तपाईहरुको सामु यो भिडियोमा उपस्थित भइसकेको छु। यो तेल सर्वप्रथम त हामीले तेल भनिसकेपछि धेरै प्रकारको तेलहरू हामीले बुझ्न सक्छौं, केसमा हाल्न सक्छौं। तर पनि त्यो भन्दा पनि एकदमै अलग तरिका अथवा अलग प्रकारको यो तेल हो। नाम सुन्दाखेरि पनि मैले भनिहालेँ, यति मिठो शब्द छ, यति मिठो, त्यति नै मिठो काम गर्छ यो तेलले पनि। त्यस्तै गरी यो तेलले सर्वप्रथम त म सधैँ केसमा हाल्ने काम गर्छु, प्लस मैले केसमा मात्र हैन यो लोसनको पनि काम गर्छ। तपाईहरु जो व्यक्तिले यो युज गरिराख्नु भएको छ तपाईहरु त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। तपाई हामीले यो तेल युज गरिराख्नु पर्छ र गरिराखौं भन्न चाहन्छु। जुन सर मिस म्याडम अथवा जो कोहीले पनि यो तेल युज गरिराख्नु भएको छ उहाँहरुको लागि धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरुलाई पनि एउटा हौसला होस् भन्ने हेतुले म तपाईहरुलाई यो भिडियोमा भनिरहेको छु। तर जो व्यक्तिले यो तेल सुन्नु भएको छैन, जो व्यक्तिले यो तेल युज गर्नु भएको छैन, त्यो व्यक्तिको लागि विशेष गरी यो मेरो भिडियोलाई शेयर गरेर त्यो व्यक्तिको कानसम्म र त्यो व्यक्तिले युज गर्न पाउन् अनि त्यो व्यक्तिले मलाई सोधुन् कि कहाँ पाउँछ, यो कसरी युज गर्ने, यसको बेनिफिटहरु के हुन्छ भनेर त्यो व्यक्तिले मलाई एसएमएसमा भन्न सकुन् र म त्यो भन्दा बढी एन्सर दिन सकूँ। त्यो हेतुले म तपाईहरुको सामु यो भिडियो बनाउन गइरहेको छु। र अब पहिलो कुरा, यो तेलले तपाईले दुईटा काम त त्यतिकै गरिहाल्यो। तपाईले केसमा हाल्न पनि सक्नुभयो, लोसनले जस्तो काम गर्छ उस्तै पनि काम गर्यो। अर्को कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा, यसमा मैले के देखिरहेको छु भने मेरो केस देखिराख्नु भएको छ। म सधैँ यो तेल हाल्ने काम गर्छु, सधैँ यो तेल युज गरिरहन्छु र गरिरहनेछु पनि। यो तेल हालिसकेपछि तपाईले बाहिरतिर हिँड्दाखेरि पसिना आउँछ, बाहिरको तेल लाउँदाखेरि यो भन्दा अरू तेल लाएर तपाई हिँड्नुभयो भने इभन हिजोको दिनमा म पनि कति लगाएको थिएँ तेल, तर लाउँदाखेरि त्यो तेल लाएर हिँड्दाखेरि पसिना आउँछ। तर त्यो पसिना आएको बेलामा त्यो तेल जति तपाईको अनुहार फेसमा आएर सबै चिल्लो भइदिन्छ। तर यो तेल चबी बेबी ओइल तपाईले युज गरेर जति बाहिर घाममा डुले पनि, जति तपाईको पसिना आए पनि तपाईको फेसमा आउँदैन। आई विल गिभ यू द ग्यारेन्टी।
यो मैले युज गरिरहेको छु। म तेल भन्ने कुरा यो भन्दा अगाडि कहिले नलाउने मान्छे, लाए पनि यदि यदि बाहिरतिर हिँड्दाखेरि यदि पसिना आउँदाखेरि मेरो फेसमा सबै तेल हुन्थ्यो। म त्यही भएर जेलहरू प्रयोग गर्थेँ। अनि एउटा दुईवटा तेलहरू लाउँदाखेरि त्यो समस्या भएको हुनाले म तेल कहिले पनि लाउँदिनँ थिएँ। र यो तेल मैले भेटेपछि पनि मैले सुरुमा मलाई त्यस्तै लाग्थ्यो कि यो तेल लाउनु हुँदैन। तेल लायो भने बाहिरतिर हिँड्दा डुल्दाखेरि तपाईँको पसिना आउँछ, पसिना आइसकेपछि आफ्नो फेस पुरै तेल हुन्छ भन्ने त्यो सोच थियो मेरो। त्यही भएर म प्रायः जस्तो जेलहरू लाउने काम गर्थेँ। र यो बिस्तारै बिस्तारै मैले चिन्नु थालेँ, बिस्तारै मैले युज गर्नु थालेँ। मैले अनुभव गरेँ पहिलाको तेल र अहिलेको यो तेलमा धेरै भिन्नता छ, धेरै फरक छ। त्यति मात्रै नभएर तपाईँले यो डेली यो तेल तपाईँले युज गर्नुभयो भने तपाईँको जुन केस हुन्छ, तपाईँको कालो कलरको प्रायः जस्तो हाम्रो केस भनेको कालो कलरको हुन्छ, त्यो कालो कलर नै भइरहनको लागि पनि मद्दत गर्छ। मतलब यो तेल तपाईँले डेली युज गर्नुभयो भने तपाईँको केस पनि फुलिँदैन है, याद गर्नु होला। यदि कुनै व्यक्ति पनि नराम्रो हुन त मन लाग्दैन, राम्रै हुन मन लाग्छ। त्यही कारणले तपाईँले यो तेल युज गर्नु मस्ट इम्पोर्टेन्ट र जरुरी पनि छ। जसरी मैले युज गरिरहेको छु, जसरी मैले लाइरहेको छु, त्यस्तै गरी तपाईँले पनि लाउनु होला भन्ने एउटा म्यासेज दिनको लागि यो भिडियो तपाईँहरूको लागि हो। त्यति मात्रै नभएर हामीले अहिले हाम्रो स्किनको लागि एकदमै केयर गर्नुपर्ने हुन्छ। इभन म अहिले विदेशमा छु, विदेशतिर बस्दाखेरि झन् अझ धेरै गर्मी हुन्छ। गर्मी भनेको घाम होइन, धेरै घाम हुन्छ। त्यो घामबाट बच्नको लागि मान्छेले लोसनहरू प्रयोग गरिरहन्छ, कति महँगो लोसनहरू प्रयोग गरिरहन्छ। हेर्नुहोस् त, म आज लोसन पनि प्रयोग गर्दिनँ, यो तेलबाट नै म केसमा पनि हाल्छु, यही तेल म लोसनको जस्तै प्रयोग पनि गर्छु। कतै फाइदा छ। त्यति मात्रै नभएर मैले यो तेल हाल्दै मेरो केस पनि नफुल्ने होइन, त्यो केस फुल्नेबाट पनि बचाउने। अनि यस्तो राम्रो अपर्च्युनिटी छ, यति राम्रो। अघि नै मैले भनिहालेँ, नाम जति राम्रो छ त्यति नै काम पनि राम्रो काम गर्छ। त्यही भएर जो व्यक्तिले यो नाम सुन्नु भएको छैन, जो व्यक्तिले यो तेल सुन्नु भएको छैन, जो व्यक्तिले यो तेल युज गर्नु भएको छैन, त्यो व्यक्तिहरूको लागि यो विशेष भिडियो बन्नेछ भनेर म तपाईँहरूलाई आग्रह गर्दछु। जुन तपाईँहरूले युज गरिराख्नु भएको छ त्यो तेल छोडेर यो तेल एकचोटि मात्र युज गरेर हेर्नु त, एउटा बोतल मात्र किनेर हेर्नु त, तपाईँले यति फाइदा पाउनुहुन्छ, यति राम्रो महसुस हुन्छ। त्यहाँबाट तपाईँले मलाई भन्नुहुन्छ कि यो शरणले साँच्चै नै भनेको रहेछ, यो भिडियोमा यस्तो भनिरहेको भिडियो मैले देखेको थिएँ, यो शरण सरले भन्नुभएको कुरा साँच्चै नै राम्रो रहेछ भन्ने कुरा तपाईँको भित्री मनले नै बोलिरहन्छ। त्यही भएर म अहिले कुनै पनि बनावटी र बाहिर मुखबाट मात्र बोलिरहेको छैन, म भित्री मेरो मनबाटै बोलिरहेको छु कि यो तेल रियलिटीमा यस्तो छ है भनेर। कति मान्छेले बनावटी भित्री मनबाट के सोचिरहेको हुन्छ र बाहिरी एउटा भिडियो बनाउनलाई अर्को बोलिरहन्छ भने म चाहिँ मेरो मनले जे बोलिरहेछ त्यही मेरो मुखले पनि बोलिरहेको छु। त्यही भएर तपाईँहरूले यो जुन व्यक्तिले युज गरिरहनु भएको छ, कमसेकम तपाईँले सेयर गरेर जुन व्यक्तिले सुन्नु भएको छैन, देख्नु भएको छैन, त्यो व्यक्तिसम्म पुर्याइदिनु हुनको लागि म धेरै अनुरोध गर्दछु, धेरै अनुरोध गर्दछु, फेरि पनि अनुरोध गर्दछु। र तपाईँहरू दसैँ पनि आउँदैछ, त्यसको पनि फेरि पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु। यो दसैँमा म विदेशतिरै भए र अर्को दसैँतिर हाम्रो देश नेपालतिर फर्किनुपर्छ। त्यो हाम्रो समय र परिस्थितिले गर्दाखेरि हामी बाध्य छौँ 7 समुद्र पारी आफ्नो घर परिवारबाट टाढा भएर आफ्नो परिवारलाई छोडेर यसरी बस्नु पर्दाखेरि, यस्तो दुःख गर्नु पर्दाखेरि सबैको मन रुन्छ, सबैको मन दुख्छ होइन। यो सबै मान्छेले थाहा भएकै कुरा हो। र पनि त्यो चिजबाट बच्नको लागि पनि यो तेल मात्र युज गर्दाखेरि पनि हामी भोलिको दिनमा बिजनेस बन्न सक्छौँ, बिजनेसम्यान, इन्टरनेसनल बिजनेसम्यान बन्न सक्छौँ। एउटा देशबाट यो तेल मात्र तपाईँले
किन्नुभयो र यो तेल मात्र सधैँ युज गर्नुभयो भने तपाईँ बिजनेसम्यान बन्न सक्नुहुन्छ। 1 रुपियाँ लगानी नगरिकन तपाईँले सामान किन्दाखेरि नै तपाईँले प्रफिट पाउँछ। सामान किन्दाखेरि नै क्यासब्याक दिन्छ यो कम्पनीले। त्यही भएर विशेष गरी तपाईँहरूले यो भिडियोलाई सकेसम्म, जो व्यक्तिले सुन्नु भएको छैन, यहाँबाट पैसा पनि कमाउन सकिन्छ। यो भनेको एउटा बिजनेस पनि हो। जब एउटा तेल किन्दैमा कस्तो बिजनेस हुन्छ होला भन्ने सोचहरू पनि कति मान्छेको होला, तर यसमा छ, 100% छ। त्यही भएर यो मेरो भिडियोलाई जो व्यक्ति त्यस्तो सोचमा हुनुहुन्छ, जो व्यक्ति चाहिँ पैसा नभइकन बसिरहनु भएको छ, त्यो व्यक्तिहरूको लागि विशेष यो मेरो भिडियो बन्नेछ भन्दै आजको यो भिडियोलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद सबैजनालाई।